त्यो मुटु, त्यो मुटु पनि के मुटु जुन जलेको नहोस्, त्यो मुटु पनि के मुटु जुन जलेको नहोस्, त्यो मन पनि के मन जुन टुक्रेको नहोस्, त्यो प्रेमी पनि के प्रेमी जसले शङ्का नगरोस्। तर यहाँ कुरा आयो हदको, कि कति हदसम्म जलेको छ मुटु, टुक्रेको छ मन र शङ्कालु छ तिम्रो प्रेमी। अनि अनि त्यहाँनिर कुरा आउँछ बिछोडको, आखिर त्यो सम्बन्ध पनि कस्तो सम्बन्ध जसमा बिना कारण बिछोड नहोस्। हो हो, म मान्छु कि सम्बन्ध भनेको त सागर जस्तो गहिरो, पानी जस्तो कञ्चन अनि हावा जस्तो स्वच्छ हुनुपर्छ। तर साथी यो 21औँ शताब्दी हो, यहाँ निस्वार्थ भावनाले सम्बन्ध गाँस्ने मान्छे सायद तिमीले कमै मात्रामा पाउँछौ। जब टुट्छ साथ, टुक्रिन्छ सम्बन्ध अनि चिया चिया हुन्छ मुटु, तब मात्र तिमीले देख्छौ यो सांसारिक दुनियाँको असली चेहरा, जहाँ स्वार्थ नै स्वार्थले भरिएको मानव रूपी पिचासहरूको बस्ती छ, जहाँ भावनालाई पाउको हिसाबमा जोखिन्छ अनि सम्बन्धलाई सुकाको मूल्यमा किनिन्छ। छोरालाई डाक्टर बनाउँछन् किनकि बुहारी आउँदा अस्पताल ठडाउने पैसा ल्याउँछे, तर बिचरी त्यो बुहारी आफ्ना सारा सम्बन्ध तोडेर आउनु पनि छ, ल्याउनु पनि छ अनि कुमाउनु पनि। आखिर यही हो यथार्थ यो हाम्रो आधुनिक स्वार्थवादी समाजको। र म पनि त आखिर एक शिकार नै हुँ, जोसँग शब्द त छ तर आवाज छैन। यार म पनि त आखिर एक शिकार नै हुँ, यो स्वार्थवादी समाजको, जोसँग शब्द त छ तर आवाज छैन। आखिर गर्न नै के सक्छु र म आखिर गर्न नै के सक्छु म र म जस्ता हजारौँ नारीहरूको व्यवस्थालाई टुलु टुलु हेर्न बाहेक। हाम्रो आवाज यो समाजको पर्खालबाट बाहिर त जान्छ, तर ध्वनि बनेर आफ्नै वरिपरि गुन्जिरहन्छ र भन्छ, हेर तेरो व्यवस्था, हेर तेरो व्यवस्था।